धानको उत्पत्ति र यसको पहिलो खोजबारे स्पष्ट जानकारी छैन, तर पुरातात्विक प्रमाणहरूका अनुसार धान खेती गर्ने परम्परा प्राचीन कालदेखि नै अस्तित्वमा रहेको छ। सबैभन्दा पुरानो धान खेतीको प्रमाण चिनको याङ्त्से नदी घाटीमा पाइएको हो, जसको मिति लगभग 800-900 वर्ष पुरानो हो। यो क्षेत्र प्राचीन सभ्यताहरूको महत्त्वपूर्ण हिस्सा थियो र यहाँका मानिसहरूले पहिलो पटक धान खेती सुरु गरेको मानिन्छ। चीनबाहेक भारत र दक्षिण पूर्वी एसियाका विभिन्न स्थानहरूमा पनि प्राचीनकालदेखि धान खेती गरिएको प्रमाणहरू छन्। यो खेती विस्तार हुँदै विश्वभर फैलियो र आज धान अधिकांश विश्वभरको मुख्य खाद्यान्नको रूपमा मानिन्छ। समग्रमा भन्नुपर्दा धान खेतीको सुरुवात विभिन्न सभ्यताहरूमा स्वतन्त्र रूपमा भएको हुन सक्छ र यसको पहिलो खोजलाई कुनै एक व्यक्तिलाई श्रेय दिन असम्भव छ।